नया पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विज्ञान तथा प्रविधि विषय को एकाई 6 मा रहेको बल र चाल फोर्स एंड मोशन पाठ को अभ्यास को पहिलो खंड सल्भ गर्ने छौं। मैले भन्न खोजेको कुरा पहिलो खंड मा चाहिँ म प्रश्न उत्तर देखाउने छु भने दोस्रो खंड मा गणितीय समस्याहरू सल्भ गर्ने छौं। अहिलेलाई भने अभ्यास को पहिलो खंड को केही समस्या अर्थात प्रश्न उत्तर सल्भ गरौं। अभ्यास को प्रश्न नंबर 1 मा भनेको छ हामीलाई सही विकल्प मा ठीक चिन्ह लगाउनु होस्। प्रश्न नंबर क कार्य को इकाई कुन हो? कार्य को इकाई कुन हो? सही उत्तर हो जूल। प्रश्न नंबर ख बल र दूरी को गुणनफल लाई के भनिन्छ? सही उत्तर हो कार्य। प्रश्न नंबर ग स्थानान्तरण को उदाहरण कुन हो? सही उत्तर हो सीधा बाटामा पार गरेको दूरी। अब जा हामी प्रश्न नंबर घ। प्रश्न नंबर घ मा भनेको छ कुन भनाई सत्य हो? यहाँ चारवटा भनाई दिएको छ। यतिमा सत्य भनाई गति घर्षण भन्दा स्थिर घर्षण कम हुन्छ, यो भनाई सत्य हो। प्रश्न नंबर ङ कार्य र सामर्थ्य सम्बन्धी कुन भनाई ठिक हो? यतिमा सही उत्तर हो कार्य बल र दूरीमा भर पर्छ भने सामर्थ्य कार्यको दरमा भर पर्दछ। कार्य र सामर्थ्य सम्बन्धी सत्य भनाई यो हो। अब जा हामी प्रश्न नम्बर 1 लाई हामीले विद्यार्थी भाइ बहिनीहरू सल्भ गरेका छौँ। अब जा हामी प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका शब्दहरूबाट सही शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। यहाँमा हामीलाई यी शब्दहरू दिएको छ, यी शब्दबाट हामीले यी चारवटा प्रश्नको वाक्य अर्थात् यी प्रश्नहरूमा कुन चाहिँ सही उत्तर मिल्छ त्यो छान्ने हो। प्रश्न नम्बर क एकै समयमा पार गरेको दूरी डटडट हो? क नम्बरको सही उत्तर हो गति, एकै समयमा पार गरेको दूरी गति हो। प्रश्न नम्बर ख सामर्थ्यको एकाई कुन हो? सामर्थ्यको एकाई हो वाट अर्थात वाट। कार्य ग नम्बर कार्यको दरलाई डटडट भनिन्छ, सही उत्तर हो सामर्थ्य। बल बेयरिङ को प्रयोग गर्दा डटडट घट्छ, बल बेयरिङ को प्रयोग गर्दा घर्षण घट्छ। अब जा हामी प्रश्न नम्बर 3 मा। विद्यार्थी भाइ बहिनीहरू मैले प्रश्न नम्बर 3 तलका प्रश्नको उत्तर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू हजुरहरूको यहाँ प्रश्न अलि लामा छन्, भन्न खोजेको कुरा क देखि झसम्म खाली प्रश्न छन्, अनि यहाँमा फेरि फरक छुट्टा उपप्रश्न दिएको छ, भनेपछि फेरि टमा गणितीय समस्या दिएको छ। विद्यार्थी भाइ बहिनीहरू फरक छुट्याउ समेत आज हामी सल्भ गर्नेछौँ, तर अन्तिममा दिएको ट नम्बरमा गणितीय समस्या छन्, ती चाहिँ म अर्को कक्षामा सल्भ गर्नेछु, मैले अघि भनिसकेँ। अहिलेलाई भने हामी हेरौँ प्रश्न नम्बर क। प्रश्न नम्बर कमा भनेको छ विद्यार्थी भाइ बहिनीहरू तल दिएका भौतिक परिमाणको एकाई लेख्नुहोस्। दिएका भौतिक परिमाण दिएका छन् विद्यार्थी भाइ बहिनीहरू दूरी, स्थानान्तरण, कार्य, सामर्थ्य, वेग, गति, यिनीहरूको एकाई के हो हामीले लेखौँ। दिएका भौतिक परिमाणको एकाई कर्मशः लेखौँ। दूरीको एकाई हो मिटर अर्थात् सङ्केतमा याम लेखिन्छ। स्थानान्तरणको एकाई पनि मिटर हो, सङ्केतमा याम लेखिन्छ। कार्यको एकाई हो जुल, सङ्केतमा जे लेखिन्छ। सामर्थ्यको एकाई हो वाट, सङ्केतमा डब्लु लेखिन्छ। वेगको एकाई हो मिटर पर सेकेन्ड अर्थात् मिटर पर सेकेन्ड सङ्केतमा लेखिन्छ। गतिको एकाई हो मिटर पर सेकेन्ड, याम पर सेकेन्ड अर्थात् मिटर पर सेकेन्ड भनेर पढ्नु होला विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू वेग र गतिको एकाई अलि सानो अक्षरमा देखिएको छ, पक्कै पनि हजुर बुझ्नुहुन्छ मिटर र पर सेकेन्ड हो। अहिलेलाई भने हामी प्रश्न नम्बर खमा जाउँ। प्रश्न नम्बर खमा भनेको छ विद्यार्थी भाइ बहिनीहरू उदाहरणका आधारमा दूरी र स्थानान्तरणलाई स्पष्ट पार्नुहोस्। उदाहरणका आधारमा विद्यार्थी भाइ बहिनीहरू यसको उत्तर यस प्रकार छ।
उत्तर, दूरी भनेको वस्तुले पार गरेको जम्मा लम्बाई हो भने स्थानान्तरण भनेको दुई स्थान बीचको छोटो दूरी हो। उदाहरणका लागि गाडीले पार गरेको मानिसले पार गरेको जनावरले पार गरेको यी सबै दूरी नै हुन् भने स्थानान्तरणका लागि एक ठाउँबाट अर्को ठाउँमा जम्मा दूरी अर्थात् छोटो दूरी। विद्यार्थी भाइबहिनीहरूले के बुझ्नु होला भने चाहिँ दूरी भनेको कुनै वस्तुले पार गरेको जम्मा लम्बाई हो र स्थानान्तरण भनेको कुनै वस्तुले पार गरेको दूरीको सबैभन्दा छोटो दूरी हो भन्ने बुझ्नु होला। मैले यहाँ उदाहरण चाहिँ लेखेको छु विद्यार्थी भाइबहिनीहरू र यहाँनिरै हजुरहरू नझुकिनु होला। स्थानान्तरणका लागि एक ठाउँबाट अर्को ठाउँमा अर्थात् सिधा बाटोमा पार गर्नुपर्छ। विद्यार्थी भाइबहिनीहरू अघिबाट हामीले ठिक चिन्हमा भेटाएका थियौँ त्यो क्वेसन, त्यसको उत्तरबाट पनि लेख्नु होला। र मैले अलि छोटा प्रश्न विद्यार्थी भाइबहिनीहरूलाई अलि ठ्याक्कै ठ्याक्कै मिल्ने खालका छोटो उत्तर लेखेको छु। केही नबुझेमा आफ्नो शिक्षक वा साथीहरूसँग छलफल गर्नुहोला र तल डिस्क्रिप्सनमा गएर हजुरहरूले आफ्नो पाठमा के दिएको छ त्यहीँ हेर्न सक्नुहुन्छ। र पहिलो कुरा त विद्यार्थी भाइबहिनीहरू केही नबुझेमा कमेन्ट गरिहाल्नुहोला। अहिलेलाई भने हामी हेरौँ प्रश्न नम्बर गमा भनेको छ विद्यार्थी भाइबहिनीहरू, घर्षण हाम्रो शत्रु र मित्र दुवै हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू अति इम्पोर्टेन्ट अर्थात् परीक्षामा कहिल्यै नसोध्ने जस्तो प्रश्न देखिएको छ, यसको उत्तर हामी यस प्रकारले लेख्न सक्छौँ। उत्तर, दुईवटा काठका टुक्रा किला ठोकेर वा नटबोल्ट प्रयोग गरी जोड्दा पनि घर्षण महत्त्वपूर्ण मानिन्छ। हामीले गाडीको टायरको लागि थरी थरीका बुट्टा बनाएका देखेका छौँ, यसले गाडीलाई चिप्लिन मद्दत गर्दछ र जङ्गलका रुखहरूका हाँगाबीच घर्षण भएको देखेका छौँ। यसले चाहिँ हाँगाको झिल्को बनाई आगो लागि, विद्यार्थी भाइबहिनीहरू जस्तै ढुङ्गा क्याटक्याट मिलाएर हजुरहरूले थिच्नु भएको होला, त्यो मिलायो भने आगलागी हुन्छ, त्यस्तै आगलागी हुने सम्भावना हुनसक्छ। त्यसैले हामीले घर्षणलाई शत्रु र मित्र दुवै भन्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू घर्षणको शत्रु भन्न बित्तिकै घर्षणका बेफाइदा सम्झिनु होला, मित्र भन्न बित्तिकै घर्षणका फाइदा सम्झेर लेखेर उदाहरणसहित व्याख्या गर्नुहोला। मैले चाहिँ यहाँ छोटकरीमा देखाएको छु, यति प्रश्नमा केही नबुझेमा कमेन्ट गर्नुहोला। र विद्यार्थी भाइबहिनीहरू अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला, किनकि यस्तै खालका विज्ञानका हजुरहरूका सल्भका प्रश्नहरू कहिल्यै छुट्ने छैनन्। अहिलेलाई भने हामी प्रश्न नम्बर घमा भनेको छ विद्यार्थी भाइबहिनीहरू, कुन अवस्थामा कार्य भएको मानिन्छ, उदाहरणसहित लेख्नुहोस्। यसको उत्तर यस प्रकारले लेख्न सक्छौँ विद्यार्थी भाइबहिनीहरू हामीहरू। उत्तर, कुनै वस्तुले बल प्रयोग गरी चालमा छ भने कार्य भएको मानिन्छ, उदाहरणहरू जस्तै बसले मानिसलाई अर्थात् विद्यार्थी भाइबहिनीहरू लोड हुनु पऱ्यो अर्थात् लोड भनेको बल नै हो, बल हुनु पऱ्यो, बल प्रयोग गरेर बलका लागि फेरि गाडी हिँड्नु पऱ्यो अर्थात् कुनै मानिस हिँड्नु पऱ्यो। जस्तै मैले यहाँ हजुरहरूले नबुझ्नु होला पक्कै पनि बुझ्नु होला भन्ने ऊ छ, नबुझ्ने खालको छ, बसले मानिसलाई बसालेर दूरी पार गरेमा ठेलागाडीले सामान माथि हाल्यो भने लोड भइगयो अनि चलायो भने चाहिँ त्यसको पार गरेको दूरी भयो। यति बुझ्नु होला कार्यको परिभाषा र दुई तिनवटा उदाहरण। प्रश्न नम्बर घ पनि विद्यार्थी भाइबहिनीहरूले बुझ्नुभयो होला पक्कै पनि। प्रश्न नम्बर घमा अर्थात् कुनै पनि प्रश्नमा केही अप्ठ्यारो भएमा कमेन्ट गर्नुहोला। अहिलेलाई भने हामी प्रश्न नम्बर ङ हेरौँ। प्रश्न नम्बर ङमा भनेको छ, घर्षण हटाउने कुनै तीन उपाय लेख्नुहोस्। उत्तर, घर्षण हटाउने कुनै तीन उपायहरू यस प्रकार छन्। पहिलो उपाय छ, घिर्सने सतहमा गुड्ने व्यवस्था गरेमा, खर्सो सतहमा चिप्लो बनाएमा, हावा र पानीमा चल्ने यन्त्रको विद्यार्थी भाइबहिनीहरू उच्चारण गर्नुहोस्, स्ट्रिम लाइन्ड आकार दिएमा,
के अरे विद्यार्थी मित्र स्ट्रीम लाइन्ड स्ट्रीम लाइन्ड दिएमा विद्यार्थी भाई बहिनीहरू घर्षण हटाउने हामीले तीन तरिका अर्थात् उपायहरू यहाँ तल विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखाएको छु यहाँ एक दुई तिन र यी तिनवटा उपाय भनेको थियो हामीलाई तिनवटा उपाय मैले देखाएको छु पक्कै पनि बुझ्नुभयो होला अब भने हामी प्रश्न नम्बर छ हेरौँ प्रश्न नम्बर छमा भनेको छ हामीलाई कार्य र सामर्थ्य बिचको सम्बन्ध उदाहरणसहित प्रष्ट पार्नुहोस् उत्तर सामर्थ्य भनेको कुनै कार्य गर्न लगाएको शक्ति र त्यस कार्यमा लागेको समयको अनुपात हो कुनै निश्चित समयमा लागेको शक्ति बढी भएमा सामर्थ्य पनि बढी हुने तथा कार्य पनि छिटो हुन हुन्छ त्यसकारण कार्य र सामर्थ्य बीच घनिष्ठ सम्बन्ध छ विद्यार्थी भाइहरूले के बुझ्नु होला भने चाहिँ कार्य भयो भने पनि सामर्थ्य हुन्छ सामर्थ्य भयो भने कार्य हुन्छ त्यसैले यहाँ सम्बन्धलाई मैले यहाँ लेखेको छु भिडियो रोकेर हेर्नु होला भिडियो लामो लागेमा अनि अहिलेलाई भने हामी प्रश्न नम्बर छ हेरौँ प्रश्न नम्बर दिएको छ विद्यार्थी भाइ छमा तल दिएका सूत्रहरू पुरा गर्नुहोस् हामीलाई यहाँ यस्तो दिएको छ विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ फरक फरक तरिका राखेँ हजुरहरूको किताबमा पनि यस्तै राखेको छ जस्तै कार्य गति वेग र सामर्थ्य यिनीहरूको सूत्र हामी लेखौँ कार्यको सूत्र के हो अनि वेगको सामर्थ्य यिनीहरूको सूत्र लेखौँ है विद्यार्थी भाइ बहिनीहरू कार्यको सूत्र हुन्छ बल इन्टु दूरी अर्थात् याफ इन्टु डी फोर्स एन्ड डिस्प्लेसमेन्ट विद्यार्थी भाइ बहिनीहरू गतिको हुन्छ पार गरेको दूरी अपन लागेको समय वेगको हुन्छ दूरी बाई समय सामर्थ्यको हुन्छ कार्य अपन समय विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हामीले चारवटा भौतिक परिमाण दिएको थियो यिनीहरूको हामीले सूत्र लेख्यौँ अब भने हामी प्रश्न नम्बर जमा भनेको छ हामीलाई घर्षणले हाम्रो लागि सहयोगी भूमिका पनि खेल्छ यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् उत्तर दुईवटा काठका टुक्रालाई किला ठोकेर वा नटबोर्ड प्रयोग गरेमा पनि घर्षण उत्पन्न हुन्छ अर्थात् घर्षणले महत्त्वपूर्ण मानिन्छ हामीले गाडीको लागि टायरमा थरी थरीका बुट्टाहरू बनाएको देखेका छौँ यसो गर्दा सडक र पाङ्ग्राबीच घर्षण बढाउनका लागि हो यसो नगरे गाडी चिप्लिन्छ यसरी घर्षणलाई हाम्रो मित्र पनि भन्न सकिन्छ त्यसकारण हाम्रो दैनिक जीवनमा घर्षणको महत्त्वपूर्ण भूमिका हुन्छ विद्यार्थी भाइहरू घर्षणको फाइदा के छन् त्यो लेख्दा यसको उत्तर बन्छ एक दुई उदाहरण दिँदा हुन्छ विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ उदाहरण दिँदै गरेको छु छोटकरीमा भनेको छु विद्यार्थी भाइ बहिनीहरू अबलाई ज नम्बरको यो प्रश्न अर्थात् कुनै पनि प्रश्नमा केही नबुझेमा आफ्नो शिक्षक तथा आफ्नो साथीहरूसँग छलफल गर्नुहोला र यो भिडियोलाई आफ्नो साथी समक्ष सेयर पनि गरिदिनु होला अहिलेलाई भने हामी अक्खु प्रश्न हेरौँ प्रश्न नम्बर झमा भनेको छ हामीलाई घर्षण हटाउनु पर्ने कारण स्पष्ट पार्नुहोस् विद्यार्थी भाइ बहिनीहरू अघिदेखि तिन चार प्रश्न भइसके घर्षणका कुरा आएको छ हजुरहरूले यति बुझ्नु होला कि यो पाठबाट घर्षणलाई बढी व्याख्या दिएको छ त्यसैले घर्षणबाट कुनै प्रश्न आउन सक्छन् त्यसैले प्रश्न उत्तर राम्रोसँग पढ्नु होला अहिलेलाई भने हामी झ नम्बरको उत्तर हेरौँ उत्तर घर्षण हटाउनु पर्ने कारणमा चालमा भएका सतहबीच उत्पन्न घर्षणले यान्त्रिक शक्तिलाई ताप शक्तिमा परिवर्तन गरेर यन्त्रको कार्यक्षमता घटाउँछ यसो यस अवस्थामा ती यन्त्रको प्रयोग गरी काम गर्दा बढी बल लगाउनुका साथै यन्त्रमा खिने र भाँचिने कार्य बढी हुन्छ जङ्गलका रुखहरू अर्थात् रुखको हाँगाहरू बिच घर्षण आगो लागि पनि घर्षणका कारणले आगो लागि पनि हुनसक्छ त्यसकारण घर्षण हटाउनु पर्छ विद्यार्थीहरू घर्षण हटाउनु पर्ने कारणमा हजुरले के बुझ्नु होला भने चाहिँ घर्षणका बेफाइदा यति बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू हजुरलाई झुक्क्याएको छ पक्कै पनि यो बुझ्नुभयो होला हजुरले के बुझ्नु होला भने चाहिँ घर्षण हटाउनका लागि घर्षणले हाम्रो दैनिक जीवनमा केही घाटा पनि गर्छ त्यो घाटालाई लेख्दा हुन्छ अब भने हामी या नम्बर जाउँ प्रश्न नम्बर यामा भनेको छ विद्यार्थीहरू फरक लेख्नुहोस् फरक लेख्नका लागि हामीलाई चारवटा प्रश्न छन् विद्यार्थी भाइ बहिनीहरू
या नम्बरसम्म झ नम्बरसम्म कर्मशय दिएको थियो, यामा भने हजुरहरूलाई दुईवटा उपप्रश्न दिएको छ, सरी चारवटा, र दूरी स्थानान्तरण कार्य र सामर्थ्य व्यग्र गति गुरुत्व विरुद्धको कार्य गुरुत्व बल विरुद्धको कार्य घर्षण विरुद्धको कार्य बीच यिनीहरूमा फरक हामी कर्मशय छुट्याउँछौँ। अहिलेलाई भने फरकमा ध्यान दिएर हेरौँ। प्रश्न नम्बर अमा भनेको छ विद्यार्थी भाइ बहिनीहरू दूरी र स्थानान्तरणमा फरक। दूरी र स्थानान्तरणमा फरक यस प्रकार छ। उत्तर अर्थात् दूरी र स्थानान्तरणमा फरक, दूरी लेख्यौँ एकातर्फ अर्थात् दूरीको सङ्केत डियो, त्यसैले हामीले सङ्केतमा डी लेख्यौँ। स्थानान्तरणलाई यासले सङ्केत गरिन्छ, यास लेख्यौँ। अब चाहिँ दूरीतिर लेखौँ, हामीले वस्तुले पार गर्ने बाटोको लम्बाइलाई दूरी भनिन्छ। स्थानान्तरणतर्फ लेखौँ, वस्तुले सुरुको स्थान र अन्तिमको स्थान बिचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनिन्छ। दूरीतर्फ लेख्न सक्छौँ हामी, यो भेक्टर सङ्ख्या अर्थात् यो भेक्टर परिमाण हो। स्थानान्तरणतर्फ लेख्न सक्छौँ हामीले, यो एक भेक्टर सङ्ख्या हो। विद्यार्थी भाइ बहिनीहरू, दूरी चाहिँ स्केलर सङ्ख्या हो, भेक्टर चाहिँ स्थानान्तरण हो। अब दूरीको तर्फ लेखौँ हामी, यसको मान जहिले पनि धनात्मक हुन्छ दूरीको मान, स्थानान्तरणको मान चाहिँ धनात्मक ऋणात्मक र शून्य पनि हुनसक्छ। अब जहाँ हामी प्रश्न नम्बर आमा भनेको छ विद्यार्थी भाइ बहिनीहरू कार्य र सामर्थ्यमा फरक। कार्य र सामर्थ्यमा फरक यस प्रकार छ। कार्य र सामर्थ्य सङ्केतमा कार्यलाई डब्लु र सामर्थ्यलाई पी अर्थात् वर्क एन्ड पावर। अब विद्यार्थी भाइ बहिनीहरू यसमा फरक यस प्रकार छ। एक नम्बरमा लेख्न सक्छौँ हामीले कार्यतर्फ, कुनै वस्तुमा बल प्रयोग गरी त्यसलाई चालमा ल्याउनुलाई नै कार्य भनिन्छ। सामर्थ्यतर्फ लेख्न सक्छौँ, प्रति सेकेन्ड अर्थात् एकाइ समयमा गरेको कार्यलाई सामर्थ्य भनिन्छ। दुईमा लेख्न सक्छौँ कार्यको एकाइ जुलो अनि सामर्थ्यको एकाइ वाटो। अब कार्य दुई प्रकारको हुन्छन्, सामर्थ्यको कुनै प्रकार हुँदैन। अब जाउँ यस्तै गरी हामी प्रश्न नम्बर ईमा। प्रश्न नम्बर ईमा भनेको छ विद्यार्थी भाइहरू वेग र गतिमा फरक। वेग र गतिमा फरक यस प्रकार छ। उत्तर वेग र गतिको, एक नम्बरमा लेख्न सक्छौँ हामीले, वेगतर्फ एकाइ समयमा पार गरेको दूरीलाई वेग भनिन्छ। गतितर्फ लेख्न सक्छौँ, वस्तुको स्थानान्तरणको दरलाई गति भनिन्छ। गतितर्फ अनि वेग चाहिँ स्केलर सङ्ख्या अर्थात् स्केल परिमाण हो, गति चाहिँ भेक्टर परिमाण हो। अब वेगमा वेगको मान जहिले पनि धनात्मक हुन्छ, गतिको मान धनात्मक ऋणात्मक वा शून्य पनि हुनसक्छ। प्रश्न नम्बर ईमा भनेको छ विद्यार्थी भाइ बहिनी हामीलाई गुरुत्व बल विरुद्धको कार्य र घर्षण विरुद्धको कार्य, यसमा निम्नअनुसार फरक छ। गुरुत्व बल विरुद्धको कार्य लेखौँ एकातर्फ, अर्कोतर्फ लेखौँ घर्षण विरुद्धको कार्य। यसको एक नम्बरमा लेख्न सक्छौँ हामीले, कुनै वस्तुलाई माथितिर उचालेर कार्य गर्दा गुरुत्व बल विरुद्धमा बल लाग्ने भएकाले यो कार्यलाई गुरुत्व बल विरुद्धको कार्य भनिएको हो। अब हामी घर्षण विरुद्धको कार्यमा लेख्न सक्छौँ, कुनै वस्तुलाई घिसारेर वा गुडाएर कार्य गर्दा घर्षण विरुद्धको कार्य लाग्ने भएकोले यो कार्यलाई घर्षण विरुद्धको कार्य भनिन्छ। गुरुत्व बल विरुद्धको कार्यतर्फ लेखौँ, उदाहरणहरू, वस्तुलाई माथि उचाल्दा, उकालो बाटोमा हिँड्दा अनि इनारबाट पानी तान्दा गुरुत्व बल हुन्छ भनेपछि, घर्षणमा हिँड्दा, साइकल चलाउँदा अनि ठेलागाडा धकेल्दा, भारी बोक्दा घर्षण विरुद्धको कार्य हुन्छ। यस प्रकार हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विज्ञान तथा प्रविधि विषयको एकाइ 6 रहेको बल र चाल फोर्स एन्ड मोसन पाठको पहिलो खण्डको अभ्यास सल्भ गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँ नम्बरसम्मका हामीले प्रश्न उत्तर सल्भ गरेका छौँ, अनि ट नम्बरमा चाहिँ गणितीय समस्याहरू समाधान गर भनेको छ। ती गणितीय समस्यालाई म अर्को भिडियो अर्थात् खण्ड 2 दोस्रो खण्डमा बनाउनेछु। त्यतसम्मका लागि बिदा माग्ने अनुमति पनि माग्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।